दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आज दिनभरका मुख्य खबरहरु लिएर हामीलाई अन्तिमसम्म हेर्नु होला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरु पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरु तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुस् दर्शक महानुभावहरु आज दिनभरका मुख्य खबर सुरु गरौं सन्दीप लामिछानेको प्रसंगबाट। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछानेलाई आईसीसी लीग 2 एकदिवसीय त्रिकोणात्मक सिरिजका लागि यूएई लैजाने अनुमति लिने प्रक्रिया सुरु गरेको छ। क्यानका व्यवस्थापक विनोद दासले सन्दीपलाई यूएई लैजानका लागि सरकारवाला निकायसँग अनुमतिका लागि प्रक्रिया सुरु गरेको बताएका छन्। अदालतबाट अनुमति लिन हामीले सरकारवाला निकायसँग पत्राचार गरेका छौं। व्यवस्थापक दासले भने अन्तिम निर्णय अदालतले गर्ने भएकाले अनुमति पाए पठाउँछौं, नपाए पठाउँदैनौं, तर प्रक्रिया सुरु गरिसकेका छौं भन्दै उहाँले बताउनुभयो। नाबालिग बलात्कार गरेको आरोप लागेका सन्दीपलाई उच्च अदालत पाटनले पुस 28 मा 20 लाख धरोटीमा रिहा गर्ने आदेश दिएको थियो। उच्च अदालतको आदेशका क्रममा सन्दीपलाई विदेश भ्रमणमा रोक लगाएको थियो। त्यस्तै काठमाडौँ छाड्न पनि अदालतको अनुमति लिनुपर्ने आदेश त्यसबेला भएको थियो। घरेलु मैदानमा मंगलबार सम्पन्न आईसीसी लीग 2 एकदिवसीय त्रिकोणात्मक सिरिज अन्तर्गत स्कटल्यान्ड र नामिबिया सम्मिलित खेलमा सन्दीपले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 4 खेलमा 13 विकेट लिएका थिए। दर्शक महानुभावहरु सन्दीपलाई यूएई लैजान अनुमतिका लागि क्यानले प्रक्रिया थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका लागि माधव कुमार नेपाल र सुभाष नेम्बाङको नाम अघि सारेका छन्। आज बिहान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा उनले राष्ट्रपतिका लागि 2 नेताको नाम अघि सारेका हुन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालतर्फ संकेत गर्दै उनले तपाईलाई पनि वचन दिएका, कांग्रेसले पनि सहयोग गर्दै आएका व्यक्तिलाई एमालेले प्रस्ताव गर्छ भनेको ओली निकट स्रोतले बतायो। प्रधानमन्त्री प्रचण्डले भने जनता समाजवादी पार्टी, जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग सल्लाह गर्ने जवाब दिएका छन्। स्रोतका अनुसार एमाले अध्यक्ष ओलीले प्रचण्डको भूमिका प्रति समेत असन्तुष्टि जनाएका छन्। उनले आफ्नो भूमिका गठबन्धन प्रति इमानदार छ कि छैन प्रश्न पार्न प्रचण्डलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरु नयाँ राष्ट्रपतिका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका माधव कुमार नेपाल र सुभाष नेम्बाङको नाम दिएका छन्। पल शाहको जन्मदिनको अवसर पारेर अभिनेत्री पूजा शर्मा कारागार पुगेकी छन्। आज पल शाहको जन्मदिन पारेर उनलाई भेट्न पूजा तनहुँ कारागार पुगेकी हुन्। पूजासँग निर्देशक शोभित बस्नेत पनि पललाई भेट्न पुगेका छन्। पल शाहलाई सामाजिक सञ्जालबाट उनका हितैषी तथा फिल्मी कर्मीहरूले जन्मदिनको शुभकामना दिएका छन्। पूजाले भने कारागारमै गएर पललाई जन्मदिनको शुभकामना दिएकी हुन्। पलसँग पूजाले म यस्तो गीत गाउँछु 2 मा स्क्रिन शेयर गरेकी छन्। यी दुईले थुप्रै म्युजिक भिडियोमा पनि सहकार्य गरेका छन्। पल र पूजा मिल्ने साथी हुन्। करिब 1 वर्ष अगाडि पल शाह नाबालिग बलात्कार अभियोगमा पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। तर नलपुर जिल्ला अदालतले उनलाई बलात्कार मुद्दामा सफाई दियो भने बालेन दुरुपयोगमा दोषी ठहर गर्यो। उनलाई 2.5 वर्षको कैद सजाय तोकिएको छ। यो मुद्दामा पूजाले पलको खुलेर समर्थन समेत गरिरहेकी छन्। व्यवसायी दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि कारबाही हुनुपर्ने बताएका छन्। आफूले पूर्व राजाबाट अभियान सुरु गर्दा कारबाहीमा परेको दुखेसो पुग्दै उनले राजावादीसँग गठबन्धन गर्ने ओलीलाई पनि कारबाही हुनुपर्ने दावी गरेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सुरु गरेका प्रसाईले आज धनगढीमा आयोजित एक सभालाई सम्बोधन गर्दै उनले भने केपी हजुरबुबाले मलाई पानसमा पूर्व राजाबाट दियो बालेकै कारण कारबाही गर्नुभयो। उहाँले त राजावादीसँग गठबन्धन गरेर सरकार चलाइराख्नु भएको छ। उहाँलाई कारबाही गर्नुपर्ने होइन र उनले सीमित व्यापारी र नेताका कारण देशमा समस्या परेको बताउँदै त्यस विरुद्ध लड्न तयार हुनुपर्ने बताएका छन्। उनले नेपालीको समस्या समाधान गर्न आफूले अभियान थालेको भन्दै साथ दिन पनि आग्रह गरेका हुन्। उनले भनेका छन् कि तपाईहरू डोरी लिएर पेट्रोल लिएर तयार हुनुहोस् कि सामन्तीसँग लड्न तयार हुनुहोस्। यहाँ 55 जना व्यापारी र 10 जना नेताको हातमा पैसा छ। दुबईमा भिला किनेर राखेका छन्। सबै मिलेर लडौं नत्र बाँच्ने छैनौं भन्दै उहाँले बताउनुभयो। त्यस्तै उनले नेपालका युवाहरू विदेश जान थालेको बताउँदै अबको 10 वर्षमा मुलुक खाली हुने समेत जिकिर गरेका छन्। राजावादीसँग गठबन्धन गर्ने ओलीलाई पनि कारबाही हुनुपर्छ भन्ने दुर्गा प्रसाईको माग रहेको छ।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसका 2 जना नेतालाई राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेको खुलेको छ। मंगलबार साँझ प्रधानमन्त्री प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउबा वा कृष्ण प्रसाद सेटौला मध्ये 1 जनालाई राष्ट्रपतिमा अगाडि सार्न प्रस्ताव गरेका हुन्। कंग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने तयारी गरिरहँदा प्रचण्डको यो प्रस्ताव आएको हो। देउबाको सचिवालयका अनुसार गत पुस 6 गते भएको संसदीय दलको निर्वाचनमा पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने संस्थापन पक्षमा सहमति भएको थियो। सोही सहमति अनुसार संसदीय दलको निर्वाचनमा पौडेल देउबाको प्रस्तावक बसेका थिए। पौडेलसँगै कंग्रेसमा नेता सिटौला, गोपालमान श्रेष्ठ, मानबहादुर विक पनि राष्ट्रपतिको उम्मेद्वारका लागि लबिङमा छन्। प्रधानमन्त्री प्रचण्डले कंग्रेस उपसभापति पूर्णबहादुर खड्का मार्फत देउबा वा सिटौला उम्मेद्वार बन्नुपर्ने प्रस्ताव गरेको माओवादी केन्द्रका एक पदाधिकारीले बताउनुभयो। कंग्रेस स्रोतका अनुसार मंगलबार साँझ खड्का प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। प्रचण्डको प्रस्ताव लिएर खड्का बुधबार बिहान देउबा निवास दुम्बाराहीमा पुगेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपतिमा सहयोग गर्न आग्रह गर्दै शेरबहादुर देउबा निवास पुग्दा खड्का पनि त्यही थिए। विशेष गरी प्रचण्डले नयाँ राष्ट्रपतिमा शेरबहादुर देउबा वा कृष्ण सिटौलालाई प्रस्ताव गरेका छन्। दर्शक माने बाबुहरू, अहिले संसदमा विदेशी नेताले राष्ट्रपतिको नाम तोक्यो भन्दै अहिले विवाद भइरहेको छ। नेकपा एमालेका नेता रघुजी पन्तले नेपालमा राष्ट्रपति को बन्ने भनेर विदेशीले नाम लिनु लाजमर्द अवस्था भएको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै उनले आजसम्म कसैको अधीनमा नरहेको देशको राष्ट्रपति चुनावअघि देखिएको गतिविधि स्वाभाविक नरहेको बताएका हुन्। भारतीय विदेश सचिव नेपाल आउँदा राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई भेटेको भन्दै उनले विरोध पनि जनाए। यो राष्ट्रिय सम्मानको कुरा हो कि हाम्रो विदेश सचिव जाँदा के यही ढंगको ट्रिट भारतमा पाउँछ? उनले प्रश्न गरे। पाउँदैन भने नेपालको दक्षिण एसियाको आजसम्म कसैको गुलामी नबोकेको, आजसम्म स्वतन्त्र रहेको, कहिले पनि पराधीन नरहेको यो देशको राष्ट्रपतिको नाम विदेशीको ट्विटमा हेर्नुपर्ने। 8 फागुनमा भारतीय बुद्धिजीवी एसडी मुनिले ट्विटरमा नेपालका राष्ट्रपतिका लागि योग्य भनेर देवेन्द्र राज पाण्डे, प्राध्यापक लोकराज बराल, दमन्ना ढुङ्गाना र अनुराधा कोइरालाको नाम लिएका थिए। सांसद पन्तले मुनिको उक्त ट्विटको पनि आलोचना गरे। हामीले हाम्रो राष्ट्रपति को हुने भन्ने कुराको भारतको एउटा पूर्व प्रोफेसरले हाम्रा पूर्व राजदूतको नाम, हाम्रा पूर्व सभामुखको नाम, हाम्रा पूर्व अर्थमन्त्री, मानव अधिकारवादी लगायतको नाम, 3-4 जनाको नाम, यिनीहरू नेपालको राष्ट्रपति हुनको लागि उपयुक्त हुन्छ भनेर प्रस्तुत गर्छ पन्तले भने। कस्तो दिन आयो, राष्ट्रिय चुनावअघि भारतीय विदेश सचिव आएर राष्ट्रपतिदेखि प्रमुख दलका नेताहरूसँग भेट गर्नु गलत भएको उहाँले बताउनु भएको छ। भारतमा नेपालका मन्त्रीहरूको राजदूत हुँदा पनि त्यहाँको विदेश मन्त्रीसँग धेरै मुस्किलले भेटघाट हुने भन्दै पन्तले परराष्ट्र मन्त्रालयलाई राष्ट्रिय सम्मानको ख्याल गर्न समेत आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई राष्ट्रपतिको प्रस्ताव गरेको स्वीकार गरेका छन्। आज पार्टीको सचिवालय बैठकमा 25 फागुनमा हुने राष्ट्रपति निर्वाचन यस क्रममा भएका भेटबारेमा ब्रिफिङ गर्दै नेपालले बाहिर आए जस्तो सिधै प्रस्ताव नगरे पनि घुमाउरो पारामा ओलीले आफूलाई राष्ट्रपतिको प्रस्ताव गरेको बताएका हुन्। आइतबार साँझ एकीकृत समाजवादीका नेता किसान श्रेष्ठको घरमा भएको भेटमा ओलीले नेपालसँग पार्टी एकताको प्रस्ताव समेत गरेका थिए। स्पष्ट रूपमा राष्ट्रपतिको प्रस्ताव गरेको होइन। बैठकमा नेपालको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, दल मिसाएर जाउँ, त्यसरी दल ठुलो हुँदै जाँदा हामी सबै कुरा प्राप्त गर्न सक्छौं। नेपालले थप प्रस्ताउँदै भनेका थिए। बाहिर आए जस्तो प्रस्तावै गरेको होइन, तर उहाँको मनोविज्ञानमा पर्याप्त त्यस्ता कुरा झल्कियो भन्दै उहाँले बताउनुभयो। तर सार्वजनिक मञ्चहरूमा भने नेपालले ओलीसँगको भेट र प्रस्ताव बारेमा खुलेर बोल्ने गरेका छैनन्। यसबारेमा मंगलबार दाङमा पत्रकारहरूले सोधेको प्रश्नमा नेपालले केही कुरालाई पर्दाभित्रै राख्न उचित हुने जवाब समेत दिएका थिए। तर ओलीको राष्ट्रपतिको प्रस्तावप्रति खासै आशावादी नरहेको संकेत भने बैठकमा गरेका थिए। विशेष गरी केपी ओलीले मलाई राष्ट्रपतिको प्रस्ताव गरेका हुन् भन्दै माधव नेपालले ब्रिफिङ गरेका छन्। स्थानीय तहका उम्मेद्वारको जरिवाना रकम मिनाहा माफी गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। राष्ट्रपति कार्यालयलाई समेत विपक्षी बनाएर अधिवक्ता लोकेन्द्र ओलीले सर्वोच्चमा रिट दायर गरेका हुन्। यो रिटको पेश 12 फागुनमा तोकिएको छ। 30 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएर खर्च विवरण नबुझाउने 1,23,650 जनालाई 24 अर्ब 63 करोड 88 लाख रुपियाँ जरिवाना गर्ने निर्णय गरिएको थियो। तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले 5 फागुनमा जरिवाना माफी मिनाहाको निर्णय गरेकी थिइन्। अहिले स्थानीय तहका उम्मेद्वारको जरिवाना मिनाहा गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफ्नो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव नआएको बताएका छन्। आज पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खनालले पछिल्लो समय भएको भेटघाट बारेमा अध्यक्ष माधव कुमार नेपालले रिपोर्टिङ गरेको तर राष्ट्रपतिको प्रस्ताव आएको बारेमा केही नबोलेको बताएका छन्। अध्यक्षले अहिलेको परिस्थितिको सन्दर्भमा भेटघाटको सन्दर्भमा रिपोर्ट गर्नुभयो तर राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन भन्दै उहाँले बताउनुभयो। सोमबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच भेटवार्ता भएको थियो। सो भेटमा नेपाललाई ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेको एमाले स्रोतले बताएको थियो। नेता खनालले राष्ट्रपति निर्वाचनमा आफूहरूको पनि सरकार रहेको भन्दै यसबारेमा छलफल सुरु गर्ने बताएका छन्। हामीसँग पनि निकै ठूलो मत छ, हामी सबैसँग यसबारेमा कुराकानी गर्छौं भन्दै उनले भने। नेता खनालले राष्ट्रपति चुनावमा एमालेसँग सहकारी हुन सक्ने सम्भावना पनि रहेको छ भन्दै उहाँले बताउनु भएको छ। सभामुख देवराज घिमिरेले नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको कैद माफी भएको जानकारी प्रतिनिधि सभा सदस्यलाई दिएका छन्। आज बसेको बैठकमा सभामुख घिमिरेले यही फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट चौधरीको कैद माफी भएको जानकारी गराएका हुन्। सांसद चौधरी ट्र्याक्टरमा आगजनी गरेको कसुरमा जिल्ला अदालत कैलालीबाट सुनाइएको 6 महिना कैद सजाय भुक्तान नगरी फरार सूचीमा रहेका थिए। सोही कारण चौधरीलाई पक्राउ गरी गत माघ 20 गते जिल्ला अदालत कैलालीमा पेश गरिएको थियो तर सरकारको सिफारिसमा राष्ट्रपतिबाट कैद माफी भएपछि उनी रिहा भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तुलसीमा कार्कीले नेपालको स्वास्थ्य बीमा प्रणाली बन्द हुने अवस्थामा पुगेको भन्दै चिन्ता जनाएकी छन्। आज प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले सुरु भएको 5 वर्षमै र 50% नागरिकमा पनि नपुग्दै स्वास्थ्य बीमा कार्यक्रम बन्द हुने अवस्थामा पुगेको बताएकी हुन्। नेपालको स्वास्थ्य बीमाको मोडल गलत रहेको भन्दै त्यही कारण स्वास्थ्य बीमा बोर्डका अध्यक्षले हालै राजीनामा दिएको पनि उनले उल्लेख गरेकी छन्। अर्बपति र गरिबले एउटै शुल्क तिर्नुपर्ने बीमाको मोडल गलत भएको भन्दै उनले भनिन् वैज्ञानिक ढङ्गले स्वास्थ्य बीमा शुल्क तोकिनुपर्छ, यानि कि नेपालको स्वास्थ्य बीमाको मोडल फेर्नुपर्छ भन्दै डाक्टर तोसीमा कार्कीले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भूकम्पको धक्का महसुस भएको छ। बुधबार दिउँसो 1:45 बाजुराको बिच्छा आसपास केन्द्रबिन्दु भएर 5.2 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पबाट कुनै पनि क्षति भएको जानकारी अहिलेसम्म आएको छैन। यसअघि माघ 10 गते बाजुरामै केन्द्रबिन्दु भएर गएको 5.9 म्याग्निच्युडको भूकम्पमा परेर 1 जनाको ज्यान समेत गएको थियो। त्यसपछि माघ 12 गते पनि बाजुरामा केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। व्यवसायी दुर्गा प्रसाईले आफ्नो अभियान राजा फर्काउनका लागि नभएको बताएका छन्। आज धनगढीमा आयोजित कार्यक्रममा प्रसाईले आफूले थालेको अभियानलाई कतिपयले राजा फर्काउने अभियान भनेर टिप्पणी भइरहेको भन्दै त्यसको खण्डन गरेका हुन्। हाम्रो कार्यक्रमलाई कतिजनाले राजा ल्याउने महाराजा ल्याउने हो भनेर भनिरहेका छन् तर त्यस्तो होइन। प्रसाईले भने यहाँ गरिबको चुलो बाल्ने कुरा छ। झोला बोकेर विदेश पस्नेहरूलाई स्वदेशमै रोजगारी दिन र नागरिकहरूलाई बचाउन कार्यक्रम ल्याएका हौं। उनले राजनीतिक दलहरूले व्यवसाय गरेर बसेको मान्छेलाई विद्रोह गरेर सडकमा ल्याउन बाध्य पारेको समेत दावी गरेका छन्। पूर्व राजाबाट कार्यक्रम उद्घाटन गरेकी भरमा एमालेले आफूलाई कारबाही गरेको प्रति उनले असन्तुष्टि जनाएका हुन्। हिजो मेरा हजुरबुबा केपी ओलीले पूर्व राजाबाट पानासमा दियो बालेकै कारण मलाई कारबाही गर्नुभयो, मैले राजा फर्काउन खोजेको होइन भन्दै उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस सभापति शेरबहादुर देउवाको निवास दम्बाराही पुगेका छन्। राष्ट्रपति निर्वाचन बारेमा कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्न नेपाल दम्बाराही पुगेका हुन्। नेपाल दम्बाराही पुग्नु अघि नै एकीकृत समाजवादीका उपाध्यक्ष प्रेम हमाल, महासचिव बेदुराम भुसाल, नेता घनश्याम भुसाल दम्बाराही कंग्रेस नेतासँगको छलफलमा थिए। चुनिया राजदूत चेन संघका भेटवार्तापछि नेपाल पनि छलफलमा मिसिएका छन्। एकीकृत समाजवादीका नेताहरूभन्दा पहिला जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले पनि कंग्रेस नेताहरूसँग भेटवार्ता गरेका थिए। कंग्रेसबाट उपसभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा छलफलमा सहभागी छन्। यानि कि राष्ट्रपति बारेमा छलफल गर्न माधव नेपाल दम्बाराही पुगेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्र प्रमुख बनाउन प्रस्ताव गरेका छन्। यसबारेमा उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यस्तो स्थितिमा राजालाई राष्ट्र प्रमुखका रूपमा विचार गर्ने कि राष्ट्रपतिलाई राजनीति भन्दा माथिको पद भनियो, तर राष्ट्रपतिको भूमिका सदा पार्टीगत रह्यो। सेना बाहेक देशका सबै ठाउँमा संस्था स्वीकृत छन्, समाज महाभ्रष्ट छ, संसारमा सबैभन्दा कम छ, धर्म संस्कृतिमाथि धावा बोलिएको छ, देश अन्तर्राष्ट्रिय राजनीतिको चपेटामा पर्दैछ अथवा परिसक्यो भन्दै उहाँले बताउनुभयो। त्यसकारण रविन्द्र मिश्रले ज्ञानेन्द्र शाहलाई राष्ट्र प्रमुख बनाउन प्रस्ताव गर्नु भएको छ।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले राष्ट्रपति पद लिनका लागि संसदका सबै दलसँग संवाद थाल्ने भएको छ। आज पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा बसेको पार्टी सचिवालय बैठकमा अहिलेसम्म राष्ट्रपतिमा कसैले प्रस्ताव नगरेको ब्रिफिङ अध्यक्ष माधव कुमार नेपालले गरेका थिए। अहिलेसम्म कसैले राष्ट्रपतिमा प्रस्ताव नगरेकाले यो विषयको च्याप्टर क्लोज भइसकेको निष्कर्ष निकालेको समाजवादी आफैले पहल गरेर यो पद लिने रणनीति बनाएको छ। दर्शक महानुभावहरू, यद्यपि एमाले भने प्रस्ताव गरेको माधव कुमार नेपालले स्वीकार गरिसकेका छन्। त्यही रणनीति अनुसार समाजवादीका अध्यक्ष माधव कुमार नेपाल राष्ट्रपति बारेमा छलफलमा जुटेका छन्। राष्ट्रपति पद आफूले लिने गरी सबै दलसँग छलफल अघि बढाउने निर्णय लिएसँगै समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले यसबारेमा एमालेसँग समेत छलफलका लागि ढोका खुला गरिएको समेत बताउनु भएको छ। दर्शक महानुभावहरू, यिनी समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचारमा तपाईको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। बिहानको न्युज अपडेट बिहान 5 बजे हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।